माता लक्ष्मी को यो दरबारमा भगवानलाई साक्षी राखेर भन्छौँ, कसैको पनि सम्मानमा कमी हुने दिन छैनौँ। तर तपाईँलाई यो लाग्छ भने म माता लक्ष्मीको भक्त हो, तर हाम्रा जति पनि कर्ता हुनुहुन्छ, जस्तै कर्ताको लिस्ट दिनुहोस् त मलाई एकचोटि, जस्तै आज बिहान हामीले धेरै कर्ताहरूलाई पूजा गरायौँ, आरती गरायौँ, हँ, अनि है कति रमाइलो भयो, कति आनन्द भयो, नाच्नु भयो, गाउनु भयो, स्फटिक श्रीवृद्धि महालक्ष्मी यन्त्रको अनि पूजा गर्नुभयो, अभिषेक भयो, महास्नान भयो, महाआरती भयो, अनि उहाँलाई भगवान स्फटिक श्रीवृद्धि महालक्ष्मी यन्त्र जो 500 हौ कि कतिवटा हामीले राखेका छौँ उहाँलाई बोकेर लानुभयो हाम्रो भक्तहरूले, अनि भजन सरिता, भक्ति सूत्र, शाकाहारी भेज नेपालको पुस्तक, अनि एउटा टी सर्ट पनि उपहार आज हामीले दिएका छौँ। आजका कर्ताहरूले कोही टी सर्ट लगाएर आउनु भएको छ? भोलिदेखि चाहिँ टी सर्ट घरमा राख्ने होइन नि फेरि। देवीलाल बोहराजी कर्ता हुनुहुन्छ, कोलपुर वडा नम्बर 12 वडा सचिव नवराज गुणा पनि कर्ता हुनुहुन्छ, दीपक भट्टराई हुनुहुन्छ हाम्रो बाँके बिजुली व्यवसाय सङ्घका महासचिव, अनि भोलि हाम्रो हरिप्रसाद महाराजी जो गुरुकुल बन्दैछ, भनिदिनुहोस् त केही यसो। जय होस्, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, जति बोल्यो उति बोलो बोलो लाग्छ व्यासरी महाराजीलाई। यसरी नजिकैबाट मितेरी सम्बन्ध गाँच्दै, नजिकैबाट मिठो अन्तरङ्ग गर्दै तपाईँहरूसँग हामी साइनो जोड्नेछौँ। त्यो साइनो युगौ युगसँग नटुट्ने गरी यहाँ 8 दिनका लागि कार्यक्रम समापन भए पनि हामी सधैँ सधैँ तपाईँहरूका मनमा मिठो विराजमान गर्नेछौँ। तपाईँका मनमा सधैँ सधैँ मनरूपी मन्दिरमा विराजमान गर्ने तरिकाले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। 1008 शालिग्रामको भगवान्को परिक्रमा गर्दाखेरि मनमा भएका सम्पूर्ण मनका ती कामनाहरू पुरा हुन्छन्। तपाईँको मनमा, मेरो मनमा अनेकौँ अनेक कामना छ। कसैको मनमा पढेर ठुलो मान्छे बनाऊ भन्ने होला, कसैको मनमा मेरो घरमा धनवृद्धि होस् अर्थात् मेरो घरमा सुख शान्ति समृद्धि छाओस् भन्ने होला। एउटा शालिग्राम, दुईवटा शालिग्राम त देख्न सकौँला, तर 1008 देख्न गाह्रै छ। यही भन्दै त्यसै गरी शालिग्राम भगवान्कै परिक्रमाका निम्ति हामीलाई तिलक राम सापकोटाज्यू, त्यसै गरी निर रिना गिरीज्यू हुनुहुन्छ, उहाँहरूले 1008 शालिग्रामको भगवान्को परिक्रमा गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार ताली बजाइदिनु होला। बिहानै आएर 1008 शालिग्राम भगवान्को एक परिक्रमा एक सिक्का, अर्को परिक्रमा अर्को सिक्का, फेरि अब अर्को परिक्रमा अर्को सिक्का गरेर 1008 उहाँहरूले परिक्रमा गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यसपछिका सबै कार्यक्रमहरू व्यासरी महाराजजीको निर्देशन अनुसार अगाडि बढ्नेछ भन्ने कुरा तपाईँहरू माझमा जाहेर गर्दै म केही समयका लागि उजिलिन्छु। सबैले प्यारसँग भनौँ, महालक्ष्मी माताको जय होस्, तपाईँको कल्याण होस्। आज आत्मदेवको हृदय अत्यन्त चूर्ण चूर्ण भयो, दिल टुक्रा टुक्रा भए, रुदै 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 गोठमा गए। गोकर्ण महाराजले भन्नुभयो, बाबा के भयो? बाबु म अत्यन्त दुखित छु। गोकर्ण महाराजले भन्नुभयो, पिताजी संसारमा कोही सुखी छैन। नचिन्द्रस्य सुखं कञ्चिन् न सुखं चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीवन। पिताजी महाराज इन्द्र पनि सुखी छैनन्, राजा पनि सुखी छैनन्, अरू त छोड्नुहोस्, प्रधानमन्त्री पनि सुखी छैनन्। 9-9 महिनामा गति चेन्ज गर्नुपर्छ। कता कता मलाई लाग्छ कहिले काहीँ त हामी नै सुखी छौँ, किनकि यो व्यास गति सधैँ हाम्रै हुन्छ। व्यास गति कहिले चेन्ज गर्नु पर्दैन। त्यही भएर पिताजी गरिबले के भन्छ? दिन कहे धनवान सुखी,
धनवान कहीं सुख राजा को भारी, राजा कहीं महाराज सुखी, महाराज कहीं सुख इंद्र को भारी, इंद्र कहीं चतुरानन को, ब्रह्मा कहीं सुख विष्णु को भारी, पर तुलसीदास विचार करे राम बिन सब जीव दुखारी, कोई तन दुखी कोई मन दुखी, कोई धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी सुखी राम के दास। हरे तन दुखी राम मन दुखी सवे धन दुखी, तन दुखी राम मन दुखी सवे धन दुखी। ए भगवान को भजन करने मात्र छन सुखी, तन दुखी राम मन दुखी सवे धन दुखी, सबै भक्त हुनुहुन्छ, श्रोता कोही पनि हुनुहुन्न, यहाँ के हुनुहुन्छ त श्रोता, अर्को हुन्छ श्रोता। श्रोता भनेको घरमा त निद्रा लाग्दैन, यहाँ आएर भगवानको कथामा आँखा बन्द गर्छन्, बडा मिठो समाधि लाग्छ, त्यस्तो पनि हुन्छ कहिले कहीँ। तर यहाँ त केवल सच्चा श्रोत कबीरका, कस्ता छन् यहाँका श्रोता, भगवानको कथालाई राम राम नामलाई चिनी सम्झेर, हाँ
कृष्ण को नाम लाई घिउ मिश्री समझेर भागवत लाई अमृत समझेर गुटु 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 पिउँछन् सबले यस्तो गर्नुस् त यस्तो गर्नुस् अनि पिउनुस् यसरी भन्नुस् राम नाम चिनि मिश्री कृष्ण नाम घिउ मनम चिनि मिश्री कृष्ण नाम घिउ ल सबले यस्तो पिउनुस् ए भागवत अमृत हो घुटु घुटु पिउ राम नाम चिनि मिश्री कृष्ण नाम घिउ